नमस्कार कार्यक्रम प्राइम इस्युमा स्वागत छ म मा महाप्रसाद लामिछाने आजको कार्यक्रममा हामीले एकजना ख्यातिप्राप्त साहित्यकार समालोचक कविलाई निमन्त्रणा गरेका छौँ उहाँ हुनुहुन्छ डाक्टर बद्री विशाल पोखरेल प्राध्यापक पनि हुनुहुन्छ उहाँले अनगिन्ती रचनाहरू गर्नुभएको छ थुप्रै पुस्तकहरू लेख्नुभएको छ र आजीवन उहाँको लेखनमा र प्राध्यापनमै जिन्दगी बितेको छ अझै क्रियाशील नै हुनुहुन्छ तर यहाँलाई स्वागत छ हवस् नमस्कार तपाईँ आफ्नो जीवनभरि लेखेर नै आफू अगाडि बढिराख्नु भएको छ अझै तपाईँका हातहरू क्रियाशील छन् र त्यत्तिकै राम्रा कृतिहरू लेख्नुहुन्छ र तपाईँले लेख्ने ले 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 जुन किसिमको प्रेरणा सुरुमा एउटा हुन्छ नि कहाँबाट प्राप्त भयो तपाईँ पढाएर मात्रै पनि त तपाईँ बस्न सक्नुहुन्थ्यो होइन पढाउने कामको अतिरिक्त लेखनमा लाग्नु भएको छ त्यो लेख्ने प्रेरणा अतिरिक्त चाहिँ कसरी आउँछ धन्यवाद अब म चन्द्र संस्कृत महाविद्यालय धरानमा सुरुमा पठन पढाइ सुरु गरियो पिण्डेश्वर महाविद्यालयमा अब त्यसपछि पढियो त्यो परिवेशले वातावरणले साथीहरूको लेखनको एउटा चाहिँ त्यो रापतापले लेखनतिर अगाडि आएको र सबभन्दा पहिलो तै पनि अक्षरहरू बोलेनन् भन्ने तिस सालमा कथा मेरो पहिलो छापिया हो र यही सङ्गतले प्रभावले अप्राध्यापनतिर आइयो पढ्नै परो साहित्य पढ्नै पऱ्यो नपढिकन पढाउन सकिँदैन अनि त्यस्तो एउटा चाहिँ अवस्थाले स्थितिले लेखन कर्वमा सिर्जना धराउँमा निरन्तर अब त पदभन्दा प्रतिष्ठै ठुलो हो ठुलो होला लेखक साहित्यकार र स्रष्टा नै ठुलो होला भन्ने हिसाबले त्यसैमा मन ध्यान लागेर निरन्तर लागिरहेको छ अरूले लेखेका मात्रै कति पढाउने आफू पनि त सिर्जना गर्न सकिन्छ भन्ने एउटा जाँगर दुई हजार तिस सालमै तपाईँले लेख्नु तिस सालमा लेख्न त तपाईँको पच्चिस सालदेखि लेखेको हो हजुर तर तिस सालमा चाहिँ त्यो कथा एउटा छापियो त्यसबाट आधिकारिक रूपमा औपचारिक रूपमा लेखन कर्म सुरु भएको छ तपाईँले उनन्चालिस वर्षसम्म प्रतिष्ठित महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसमा पढाउनु भयो धेरै समय तपाईँको त्यहीँ नै बित्यो धेरै समय त्यहीँ बित्यो अब अवकाश भएको कति वर्ष भयो त अवकाश भएको लगभग चार वर्ष पुरा भयो विद्यावारिधि गर्नुभएछ हजुर विद्यावारिधि केमा गर्नुभयो तपाईँ पारिजातका कविताको अध्ययन भन्ने विषयमा विद्याभारिदी गरेका हो त्यो विद्याभारिदी गर्दाखेरि तपाईँलाई पारिजात ख्यातिप्राप्त साहित्यकार पारिजातको कुनै कवितामा होइन हजुर कविता उहाँको कुनै दुई लाइन कविता तपाईँलाई अहिले आउँछ त त्यो चाहिँ अलिकति गाह्रो छ होइन तर पारिजात कस्तो लेखक हो त्यो भनिदिनुहोस् अनि पारिजात त तपाईँको तपाईँको देवकोटापछि सर्वाधिक चर्चित सर्वाधिक तपाईँको के भने त्यो एउटा चाहिँ महत्वपूर्ण योगदान गरेको व्यक्ति स्रष्टाको रूपमा लिइन्छ उहाँको प्रतिकूल खालको शारीरिक एउटा चाहिँ अवस्था हुँदाहुँदै पनि त्यो प्रतिकूल भन्नाले उहाँले हिँड्न नसक्ने हिँड्नु नसक्ने अब चाहिँ अब कसैको सहारा चाहिने हात त हात, हात हात पनि अब उहाँको चल्न गाह्रो हुन्थ्यो मुस्किलले लेख्नु हजुर ए उहाँले दुई तिनपल्ट आत्महत्या गर्ने प्रयत्न पनि गर्नुभयो तर उहाँले चाहिँ के भन्नुभएको मलाई मार्क्सवादले पुनर्जीवन दियो मार्शवादले पूर्ण ले। जीवन लियो प्रगतिशील लेखनबाट चाहिँ म चाहिँ के भने पुनर्जीवनतिर अगाडि बढ्ने मलाई ठुलो प्रेरणा प्राप्त भयो भन्नुभयो र त्यो देवकोटापछिको सर्वाधिक तपाईँको विश्लेषण यो छ हजुर त्यो अरूले अरूलाई नै मान्ला तर देवकोटाको त कुनै तुलना भएन भएन त्यस पछाडि दोस्रोमा तपाईँले उहाँलाई राखिदिनु भयो होइन त्यो धेरैले भनेका छन् हजुर मैले मात्रै होइन धेरैले भनेका छन् र उहाँको चाहिँ के त्यस्तो प्रतिकूल अवस्थामा पनि तपाईँको त्यस्तो सिर्जना धर्म सृजनशीलता उपन्यासमा कवितामा कथामा होइन जीवनी निबन्धमा होइन जीवनी जे जी लेखे पनि उहाँको रत्न हुने उहाँको अब सबै त रत्न अब भन्न भनिहाल्न अलि अतिशयोक्ति होला हजुर तर उहाँको चाहिँ कविता र कथा चाहिँ उहाँको उत्कृष्ट हो मान्छे शारीरिक रूपले अशक्त भएपछि त्यसको सृजनात्मक क्षमता एकतिर बढ्छ भन्ने कुरामा तपाईँलाई महसुस हुन्छ कि होइन यो क्षतिपूर्तिको सिद्धान्त भन्दो रहेछ त्यो हुन्छ भन्ने एकदम एकदम एक म आफै भन्छु त मसँग कलम छ मसँग कार छैन मसँग कलम छ मसँग किताब छ म किताब र कारमा गर्व गर्नुपर्छ मैले झमक कुमारी घिमिरे हेर्नु त हो त नि एउटा क्षेत्रतिर क्षति भयो अर्कातिर त्यसको क्षतिपूर्ति यो कुरो हेलेन केलरबाट नै सुरु हुन्छ धेरै सब त्यतातिर अब अहिले हामीलाई अलिकति समय केन्द्रित भएर यतापट्टि यहाँको क्षेत्रमा लागौँ हजुर तपाईँले यति धेरै रचना गर्नुभएको छ त्यसमध्ये अहिले हाम्रो दर्शकहरूलाई एउटा रचना कविता सुनाइदिनुहोस् न हजुर एउटा चाहिँ कविता त्यो मलाई पनि मन पराएको छ राम्रो लागेको छ हिमाल भएर भन्ने मेरो एउटा कविता लेखेको छु हजुर होइन आफ्नै धवल छविलाई अब्बल ठान्छु आफ्नै धवल छविलाई अब्बल ठान्छु बादलका दलले अलिअलि लाज छोपेको छु बेढङ्ग छु बेरङ्ग छु जीवन हुँ जीवनहीन छु तथापि जीवनको रङले जगत रङ्गाइरहन्छु एउटा जीवन हुँ जीवनहीन छु तथापि जीवनको रङले जगत रङ्गाइरहन्छु पोथा पल्टाइरहन्छु कलम समाइरहन्छु ज्ञानका पछि दौडेको छु धनलाई धेरै पछि छोडेको छु आफैलाई बालेर प्रकाश छरिरहन्छु तथापि केही काला मनहरू देखेर झोक्राइरहन्छु मान्छेलाई आफ्नै काँधमा बोकेर मान्छेको उचाइ नापिरहन्छु लाज सहन्छु बात सहन्छु घात प्रतिघात सहन्छु जनताको सेवामा हरदम लागिरहन्छु यो तपाईँको आफ्नै जीवनीसँग जोडिएको कविता जस्तो लाग्ने हो भन्दा पनि एउटा एउटा प्रतीक चाहिँ सङ्केत चाहिँ तपाईँले गर्नुभयो आफ्नै अनुभव नै व्यक्त गरिन्छ आफूसँग पनि आयो तर त्यो देवकोटा आउनुहुन्छ यसमा होइन राजनीतिक नेताहरू पनि तपाईँको जसले देशको लागि चाहिँ समर्पित भएर काम गरे त्यो पनि आउँछ त्यसो भएको हुनाले अरूको लागि आफू केही होइन भनेर इमान्दारीपूर्वक जीवन जिउने र सङ्घर्ष गर्ने पात्रको तपाईले चित्रण गर्नु आफू मिठाई दिनु जहाँ छ हजुर खोज्छन् सबै सुख भनी अनि यो तपाईँले शीर्षक चाहिँ के राख्नुभएको हिमाल भएर त्यो हिमाल तो हिमाल हो प्रत्येक चाहिँ हिमाललाई त्यो राजनीतिको हिमाल हो स्रष्टाको हिमाल हो संस्कृतिको हिमाल हो त्यो उच्च व्यक्तित्व त्यो उच्च व्यक्तित्व हो बस एउटा कविता यहाँ सकियो यतिका लेख्नुभयो लेखेका कृतिको बारेमा पनि अलिकति चर्चा गरौँ कति लेख्नुभयो अहिलेसम्म मैले एउटा अचेतन मनहरू भन्ने कविता सङ्ग्रह लेखेँ अनि स्रष्टा ध्वस्तशालिक र आहत मनहरू भन्ने एउटा चाहिँ निबन्ध सङ्ग्रह लेखेँ पारिजात जीवनी व्यक्तित्व कृतित्व भन्ने अर्को किताब लेखेँ अनि त्यसपछि तपाईँको डाक्टर चापागाईको काव्यकारिता नाम पुरा नाम डाक्टर नरेन्द्र चापाई हजुर नरेन्द्र चापागाईको चाहिँ काव्यकारिताको बारेमा एउटा समालोचना लेखेँ अनिरुद्ध तिमसेनाको बारेमा एउटा समालोचना लेखेँ अब त्यसपछि तपाईँको भर्खरै तपाईँको मदन भण्डारी मदन भण्डारीको साहित्यिक अभियान र अभिमत भन्ने कृति अहिले बजारमा आउँदैछ सायद छापिसक त्यो त्यो प्रकाशित भइसक्यो हजुर त्यो अब बजारमा भरे भोलि आइहाल्छ हजुर यति धेरै भयो धेरै त भन्न अलिकति हुन्छ टोटलमा भोलुम जोड्दाखेरि तपाईँको जम्मा आठ सातवटा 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 अहिले पाठकले पढ्न पढ्न पाउँछ पाउँछन् आफ्नो पुस्तकहरू बजारमा छ्याप छ्यापी हरेक पुस्तक पसलमा यसो देखिरहँदा किनिरहँदा कस्तो महसुस हुन्छ तपाईँले होइन यो धेरै फुर्किने र धेरै चाहिँ के भन्दाखेरि हताश हुने बानी मेरो छैन हजुर होइन अब यो लेखेको कुरा एक दिन आउँछ हेर्नुहोस् हिजो वेदहरू चाहिँ हाम्रा ऋषिमुनिले सङ्कलन गरे कति महत्त्व छ अहिले हेर्नु त खोजी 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 त्यसो भए अब समयक्रममा त्यो इतिहासले भन्ने अहिले अलिकति सुसुप्त भएको पनि कुनै बेला फेरि खोजेर पढ्दै खोजी चर्चाकाहरू सेलाएर पनि सेलाएर पनि कालो जे भन्छ नि कालो जो छन् भनेर त्यो रहन्छ भने त्यो हराएर हराएर जान्छ त्यो कारणले अब अलिक खुसी त हुन्छ नि अब होइन अब कृतिहरू कसैले पढिदिए राम्रो छ भनेर भन्दाखेरि प्रेरणा उत्पन्न हुन्छ तर हाम्रोमा अलिकति प्रोत्साहित गर्ने बानी अलिक अलिक कम कम कमै छ कि हजुर म लेखेको जोडिएर कति ईर्ष्याहरू पनि आउँछन् अर्काको प्रगति नदेख्न चाहने हाम्रो जस्तो पछौटे मुलुकमा तपाईँको चिन्तनको विचारको दरिद्रता पनि हरेक कुराको खडेरी हुन्छ छ छ छ यी लेखेका चा कृतिबाट तपाईँलाई अहिले समाजले अब राज्यले पनि हेर्छ तपाईँ त अब प्राध्यापक त हुनुभयो होइन हजुर अब विद्यावारिधि गर्नुभयो तपाईँ त त्यसै पनि प्रतिष्ठित व्यक्ति त भइ नै हाल्नुभयो हजुर बद्री विशाल पोखरेललाई हजुर अहिले समसाम चाहिँ साहित्यिक समाजले कस्तो व्यक्तिको रूपमा चित्रण गर्छ यसो अरू कार्यक्रमहरूमा तपाईँलाई उहाँ यस्तो लेखक हुनुहुन्छ भन्दा तपाईँको विशेष परिचय के, के, के हो अब मेरो अहिले चाहिँ समालोचनामा मेरो अलिकति हात कलम चल्याएको छ होइन अनि त्यो पनि अलिकति दृष्टिकोणसहितको के दृष्टिकोणसहितको लेखनको कुरा छ म चाहिँ अलिकति एउटा प्रगतिशील लेखन कर्मतिर अलिकति झुकाप बढेको हुनाले त्यसको सत्य तथ्यलाई उजागर गरेर त्यस्तै खालको परिचय छ म अलि कतिपय मामलामा चाहिँ अलिक छुचो पनि छु म फेरि हजुर कमी कमजोरी चाहिँ भरसत चाहिँ अब समीक्षा बजारमा आइसकेपछि त्यो समालोचकको विषय हुन्छ बजारमा आएका कृतिहरूको बारेमा त केही नै यसो छ भने सानो सिकारु लेखक छ भने प्रोत्साहन मात्रै गर्ने हो अलिकति स्थापित छ भने अलिकति सशक्त छ भने त्यसलाई हल्का कटिङ गर्ने हो सशक्त र स्थापित छ भने त्यसलाई मजाले कटिङ गर्ने हो आलोचनात्मक चेतका साथमा तपाईँको सच्चिने गरी होइन झर्का दिने गरी लेख्ने समालोचना गर्ने हो मेरो त्यो फरक फरक खालको समालोचना गर्ने परिपाटी भएको हुनाले अहिले चाहिँ त्यो प्रशंसै मात्रै खोज्ने मान्छेहरू मबाट अलिकति टाढिने अब कडा मिजासको मान्छे भन्नु भन्न पऱ्यो यसलाई परेन पनि होइन त्यो सत्य तथ्य हो हुन चाहिँ भन्दाखेरि भन्दैन तपाईँ त्यसो हुनाले तपाईँले विद्यार्थीहरूका कापी त धेरै जाँच्नुभयो कतिका सोधपत्रहरू हेर्नुभयो मास्टर्सका स्नातक तहका प्राइभेटको त के अरे तर प्रोफिसियन्सी सर्टिफिकेट भन्थ्यो होइन पहिला इन्टरमिडिएटको त तपाईँले अब पक्कै पनि पहिला धेरै जाँच्नुभयो नि तपाईँले नम्बर चाहिँ विद्यार्थीलाई कम दिनुहुन्थ्यो होइन होइन त्यो त यसो छ विद्यार्थीको स्तर अनुसार लेखा छ भनेदेखि त त्यसलाई स्तर अनुसारको मूल्याङ्कन गर्नुपर्छ अब बिए स्तरको विद्यार्थीको लेखनलाई तपाईँको अब त्यो चाहिँ एमए स्तरको खोजेर त हुँदैन हो नि त्यसो गर्दाखेरि मैले चाहिँ के भने अस्सी नम्बरसम्म दिएको छु हौ है ठाकुराम क्याम्पसमा पढाउँदाखेरि बिएडमा पढाउँदाखेरि एउटा बिरगन्जमा पढाउँदाखेरि एकजना विद्यार्थी भूतपूर्व हेडमास्टर छन् अनि उनले मलाई चाहिँ अलिकति म त्यति बेला अलिक सानो सानो चेडाको अलिकति फुगिडल जस्तो अलिक हेपाइतो व्यवहार पनि गरेको थिएँ तर मैले पेले पेले पढा पढाइ तपाईँको क्लासमा तपाईँको एक सेकेन्ड खाली नगरिकन पढेँ पढाएँ पछि उनले राम्रो लेखेँ मैले असी नम्बर दिएँ हौ हजुर त्यतिसम्म गर्नु त्यसैले साठी सत्तरी उँधो उँधो चाहिँ तल्लै लाइन नै नम्बर उनीहरूले भर्स तपाईँको लेखेअनुसार हाम्रो यहाँ अस अस्सीभन्दा माथि नब्बे पन्चानब्बे दिने स्तरका विद्यार्थी छैनन् है खास गरी साहित्यमा तपाईँको विषय साहित्यमा अलिक गाह्रो हुन्छ गाह्रै हुन्छ साहित्यमा निकै गाह्रो हुन्छ अब यो यहाँ पिट मारम त्यस विषयमा जब प्रगतिशील लेखक भन्नुभयो नि तपाईँले हजुर यो प्रगतिशील लेखकका मनमा उब्जिने भावनाहरू चाहिँ कस्ता हुन् कस्ता लेखकलाई प्रगतिशील भनेर हामी भन्छौँ यसो छ यो समाजका सबै खालका तमाम खालका कुरूप पक्षहरू विसङ्गत पक्षहरूलाई त्यसलाई चाहिँ कलात्मक हस्तक्षेपका साथमा चाहिँ तपाईँको त्यसलाई सच्याउँदै सुधार्दै एउटा न्याययुक्त समा सामाजिक चाहिँ के भने र सामाजिक न्याय र समानतामूलक एउटा चाहिँ समाजको स्थापना गर्ने त्यो दिशामा चाहिँ अगाडि बढिन्छ समाजलाई आन्दोलित पार्ने भनौँ न परिवर्तनको लागि समाजलाई अलिकति एग्रेसिभ भएर समाजलाई परिवर्तनको लागि आन्दोलनमा होम् हो पनि त्यो चाहिँ प्रत्यक्ष होइन परोक्ष रूपमा तपाईँको के भने मानिसमा रहेका पछौटे समाजमा रहेका देशमा रहेका पछौटे चिन्तनहरूलाई विद्रोही भावना जगाउने त्यस्तो प्रगतिशील विद्रोही पनि होइन त्यो फेरि उग्रवादी हुन्छ ठाडो विद्रोह तर मैले भन्न खोजेको यहाँ तु पढ्नु भएन तर प्रगतिशील लेखकका गीत कविताबाट नै मान्छे झुरमुराएर आन्दोलनमा आउँछन् कवि पनि छन् त्यो त समय समय सालको कुरा हो तपाईँ क्याटागोरीको पढ्नु गर्छन् गर्छन् साहित्य र संस्कृतिको क्षेत्रमा चाहिँ बञ्चरो प्रयोग गर्ने होइन अरे के सियो प्रयोग गर्ने हजुर सियो प्रयोग गर्ने च्स च्वस्स च्वस् त्यो चाहिँ तर त्यही गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ भन्नेले पनि त कति मान्छेले त उठाइरहेको छ नि तरिया कुरा हो अब पञ्चायतकालमा त्यसैले तपाईँको एकदम हाम्रो सत्ता ढल्छ भन्ने त्रसित अवस्था मात्रै गीतै बिहान गरे गीतै बिहान गरेँ होइन त्यो त अब चाहिँ के भन्दाखेरि मुटु माथि ढुङ्गा राखी हाँस्नु परेको छ पनि बिहान भएको गीत हो हजुर होइन अब नजरियाको कुरा हो तमा तमा और और तर वास्तविकतामा तपाईँको के भने समाजलाई तपाईँको के भने कलात्मक हस्तक्षेपका साथमा सबै खालका विसङ्गति अन्याय अत्याचारलाई चाहिँ हटाउँदै एउटा न्याययुक्त समाज स्थापना गर्ने उद्देश्य हो प्रगतिशील लेखकहरूको हजुर प्रगतिशील लेखकको ठ्याक्कै उल्टो चाहिँ कस्तो लेखक हो अब त्यसलाई फेरि त्यस्ता न... लेखक नै प्रतिष्ठित छन् क्या मैले त्यसो भएर हो छ छ छ त्यो छ न देउरालीमा राजा भेटिए देउरालीमा रानी भेटिए अब यसलाई के भन्ने यसलाई प्रगतिशील त भन्ने मिलेन देउरालीमा भरिया भेटिए देउरालीमा श्रमिक भेटिए भन्दा कसैको तो गुणगान स्तुति गाउन लेखिएको ठुलो बनाउनलाई केही पाउनको लागि लालसा राखेर लेखिएकोलाई चाहिँ तपाईँ प्रगतिशील लेखक भन्नु त्यस्ता लेखकलाई भन्नु देश र जनतालाई शोषण दमन गर्ने त्यस्तै खालको व्यवस्था राज्य सत्ता र रा, शक्ति शासक त्योभित्र जिमिन्दार सामन्त पनि पर्न सक्छ पर्छन् पर्छ पनि पर्न सक्छ कम्युनिस्ट पनि पर्न सक्छन् नि बाबा त्यो चरित्रका त्यो चरित्रका सबै पढ्न सक्छन् अब अर्को कविता एउटा तपाईँले मन पराएको अर्को कविता तपाईँलाई कुनै कन्ठ छ भने भनिदिनुहोस् तपाईँलाई कविता आउँछन् अब अर्को चाहिँ शृङ्गारी कविता भनिदिऊँ कि यस्तो छोटो भन्छु म ऐना नहेर्ने गर यो अलिकति वैंशालु छोरी बुहारी अरू नानीहरूलाई म त खुब राम्री हुँ भनेर चाहिँ गर्छन् नि एकदम घमण्ड गर्छन् नि उनको बारेमा लेखा छ एक लाइनको तपाईँ दुई चार लाइनको छ आभा दीप्त प्रदीप झैँछ मुख को जाजोल्य प्रभा आभा दीप्त प्रदीप झैँछ मुख को जाजोल्य प्रभा तिम्रो रूप र रङ्गभङ्ग मिल्ने छैनन् कुनै अप्सरा साँच्चै मोहिनी रूप उर्बसी तिमी सौन्दर्य कि मन्दिर साँच्चै मोहिनी रूप उर्बसी तिमी सौन्दर्य कि मन्दिर लाग्ला मोहनी आफूमै बरू तिमी ऐना नहेर्ने गर ऐना नहेर्ने त्यो लेख्न पनि गाह्रो हुन्छ यो छन्दमा अलिकति के गाह्रो चाहिँ भने छै रहेछ गाह्रो हुन्छ तपाईँले लेखेका मध्ये सबभन्दा उत्कृष्ट पुरस्कृत सबैले तालिम हानेको अर्को कुनै कविता तपाईँलाई याद छ दुई लाइन भयो नि हुन्छ मलाई चाहिँ अब अन्ठाउन्न सालमा सुनसरी जिल्ला विकास समितिले हजुर अचेतन मनहरू भन्ने कवितामा उत्कृष्ट कृति पुरस्कार दिएको थियो हजुर होइन आ अब त्यो कविता चाहिँ मलाई अलिकति त्यो कण्ठ भएको छैन अब यो केस पाके जस्तै मनहरू अचेतन मनहरू होइन व्याख्या मात्रै गरिदिनुहोस् के कन्टेन्ट छ भन्दाखेरि तपाईँको जो चाहिँ श्रमिक छ दलित छ पीडित छ शोषित छ जसले शोषण दमन गरेको छ उसकै जित रमाएको छ उसैकै उसैको स्वागतमा तोरण त्रिपाल टाँगेर हिँडेको छ बिचरा अचेतन मनहरू यस्तो यस्तो अब अहिले पछिल्ला दिनहरूमा पाठकहरूको पनि अलिकति चाहिँ एप्रोच पनि बढ्यो गुगलमा गयो जे पनि पाइन्छ होइन हरेक हो. किसिमको कुराहरू अहिले संसार चाहिँ धेरै सानो भयो यो संसार सूचना प्रविधिले गर्दाखेरि होइन हातमै हो. हो. सबै मोबाइलमै सबै कुरा आइरहेको छ लेख्ने कुरामा रचना गर्ने कुरामा नयाँ प्रवृत्ति कस्तो किसिमको देखिया छ अहिले आ, यो महत्त्वपूर्ण प्रश्न गर्नुभयो अब वास्तवमा प्रवृत्तिहरू त हाम्रो समाजमा हामीले जे भोगिरहेका छौँ देखिरहेका छौँ होइन प्रवासतिर तपाईँको विदेशिनी क्रम पनि व्याप्त रूपमा छ उतापट्टिका अनुभूतिहरू पनि छन् सबै खालका अनुभूतिहरूलाई चाहिँ कविहरू लेख्ने गरेका छन् अब प्रेमपरक तपाईँको शिष्टशाली प्रवृत्तिहरू पनि युवाहरूले खुब लेख्ने गर्छन् अझ त गजलको चाहिँ तपाईँको माहौल रङ्गमञ्च चढेको छ जहाँसुकै गजलको बाढी चलेको छ त्यस्तो पनि छ र अलिकति हेर्दाखेरि चाहिँ नेपालको तपाईँको महारानी भन्ने जुन अब एउटा उपन्यास अब मदन पुरस्कार प्राप्त भयो सकस भन्ने एउटा उपन्यास थियो मैले अहिले ठ्याक्क उपन्यासकारको नाम बिर्सेँ शारदा शर्माका रचनाहरू पनि त्यस्ता छन् त्यसो भएको हुनाले हाम्रो समाजमा दैनन्दिनमा भोगिरहेका समस्याहरूका अतिरिक्त हाम्रो सकस घिमिरे लेख्नुभयो सकस घिमिरे लेखेको जगदीशिङ जगदीशिङ मेरो लेख्नु भएको हो त्यो साह्रै मनपर्ने मेरो मलाई उपन्यास हो त्यो त्यो चाहिँ वास्तवमा के छ भन्दाखेरि स्रष्टा र पाठक र श्रोताहरूलाई ध्यान मोड्ने राष्ट्रियता प्रतिबिम्बित गर्ने राष्ट्रिय एकता समृद्ध गर्ने सुदृढ बनाउने खालको चाहिँ त्यो उपन्यास हो त्यसै भएको हुनाले अहिले चाहिँ हाम्रा पुराना चाहिँ मूल्य मान्यताहरू जो चाहिँ अब किम्बदन्तीको रूपमा कथाको रूपमा ऐतिहासिक रूपमा अलिकति सुसुप्त रहेका ओझेल परेका ती विषयहरू परे महारानी जस्ता उपन्यासहरूमा त्यो आइरहेको छ र अब बाह्य तपाईँको के भने अब विदेशी परेको रोजगारीमा बाहिर विदेशी रिनु पर्ने भौँचारिनु पर्ने अवस्थाका दुःख व्यथाका रचनाहरू पनि आइरहेका छन् तर अब तपाईँले भन्दा भन्दै के छ भन्दाखेरि अहिले नेपालको संविधान दुई हजार जुन सांस्कृतिक रूपान्तरणको दिशा र दृष्टि दिएको छ त्यसअनुसार लेख्नुपर्ने त्यसअनुसार राष्ट्रिय एकतालाई केन्द्रबिन्दु बनाएर लेख्नुपर्ने कुरा चाहिँ अझै अलिकति एउटा मिसन बाँकी छ समाज रूपान्तरणको राजनीतिक परिवर्तन त भयो समाजमा जुन किसिमको परिवर्तनको अपेक्षा मान्छेले गरिरहेको थिए त्यो कुनै पनि चुनाव जितेको सरकारले गर्न नसकेका किन गर्न सकिँदैन नि त सबै कुरो बोलेको कुरो त पुरा गर्न सकिँदैन बाध्यता त छ लिमिटेसन त छ त्यो बिचमा पनि अलिकति आशा लाग्ने किसिमको नभएकोले त्यसपट्टि लेख्न पर्ने अवस्था त्यो सामन्तवादी संस्कार संस्कृतिबाट त्यो अपसंस्कृतिबाट ग्रसित भएको स्रष्टाहरूको चेत कतिपय स्रष्टाहरूको चेत लेखनमा त्यो पर्याप्त झल्किन्छ यसरी अग्रगमन हुँदैन त्र कोटहरू फाल्नुपर्ने र नयाँ कोट लाउनु पर्ने अवस्था अहिले एकदम एकदम त्यसमा ध्यान पुगेको छैन त्यो ध्यान प्रगतिशील लेखकहरूले नै गर्छन् प्रगतिशीलले मात्रै होइन लोकतान्त्रिक नेपालको संविधान दुई हजार बहत्तर त सबै मिलेर बनाएको हो नि त त्यहाँ सबै खालको तपाईँको होची अर्गेली गर्ने विभेद गर्ने अन्याय असमानता गर्ने त्यो खालका कुराहरूलाई नियन्त्रण गर्ने कुरा गरिएको छ संविधानले हजुर अहिले समसामयिक नेपालमा सबभन्दा अब राष्ट्रकवि माधव घिमिरेको देहावर्सन भएपछि हजुर अहिले नेपालमा एक दुई तिन चार पाँच भनेर ग्रेडिङ गर्दा अहिले जीवित साहित्यका लेखकहरूमध्ये कस्ता कस्ता धुरन्धर लेखकहरू नेपालमा छन् नामभन्दा कसैलाई अप्ठ्यारो पर्ला तपाईँ एक दुई तिन चार भनेर आउन दस नमा आउँदा कसलाई मान्नुहुन्छ त अहिले त्यो चाहिँ गाह्रो छ अलिक जटिल छ फेरि के रहेछ भने नि यस्तो कुरा चाहिँ तपाईँको अब म त समालोचक पनि भएँ हजुर प्राध्यापक आफ्नो आफ्नो क्षमता छन् कसैलाई त्यसरी भन्न मिल्दैन हजुर तर फेरि यसमा चाहिँ अलिक डुबुलुकी मारेर राम्रै छानबिन गरेर त्यसलाई चाहिँ पचा लगाउनु पर्ने हुन्छ अब त्यसो भएको हुनाले यसमा चाहिँ अहिले पनि धेरै भएन चार पाँचवटा छन् कुनै छ तपाईँलाई चाहिँ मनपर्ने पनि अहिले त्यसो भए नाम चाहिँ नभनौ यहाँ होइन मलाई असाध्यै प्रेरणा लाग्ने यो मान्छे त सधैँ बाँचिरहे लेखिरहे हुन्थ्यो भन्ने व्यक्ति नि त होला नि प्रेरणाका स्रोत क्या तपाईँको अहिले पनि होइन छन् छन् त्यो त स्रष्टाहरू तपाईँको के भन्दाखेरि निकै स्रष्टाहरू अगाडि बढिरहनु भएको छ होइन तर अहिले चाहिँ के भन्दाखेरि अहिले मूल्याङ्कन गर्दाखेरि अति हुन्छ कि भन्ने होइन अति प्रशंसा र अति निन्दा नगर्नु भन्ने कुरो छ नि त अब तपाईँ राज्यलाई के भन्न चाहनुहुन्छ चाहन। एउटा परिवर्तनको बाहक हो तपाईँ परिदील लेखक भनेपछि राज्यले अब लेखक साहित्यकार सर्जकहरूलाई के गर्नुपर्छ अब राज्यले त वास्तवमा यो अहिले नेपालको अनुसार त गर्ने ठाउँ दिएको छ संविधान अनुसारै दिएछ अब सङ्घ प्रदेश छ एकाडेमीहरू छ सङ्घ छ प्रदेश छ स्थानीय निकाय छ होइन एकाडेमीहरू छन् अब त्यहाँ चाहिँ के भन्दाखेरि पक्षपात बिना निष्पक्ष ढङ्गले अहिले पनि हामी चाहिँ के भने नातो गोतो नाक नस्ला आदि इत्यादिमा चाहिँ कति कति बाँडिया छौँ कि त्यसो भएको हुनाले त्यो निष्पक्ष ढङ्गले प्रतिभाकोलाई परख गरेर त्यसलाई उजागर गर्ने कुरामा सबैले ध्यान दिनुपर्छ मैले पनि ध्यान दिनुपर्छ तपाईँ हामी मिडियाकर्मीले ध्यान दिनुपर्छ यो पक्ष चाहिँ अलिकति अब छ र नेपाल नेपाली भाषाबाहेक अन्य नेपालका राष्ट्रिय भाषाहरूसँग भाषा मैत्री सम्बन्ध कायम गरियो साहित्य मैत्री सम्बन्ध कायम गर्न सकियो भने मात्रै नेपालको राष्ट्रिय एकता भाषा संस्कृति र साहित्यको माध्यमबाट सुदृढ हुन्छ यो पक्षमा हामीले ध्यान दिनुपर्छ अर्को एउटा कृतिहरू रचना हुन्छन् साना उमेरका मान्छेले रा धेरै राम्रा पुस्तकहरू लेखेर नाम कमाएकाहरू छन् होइन देखिन्छन् संरक्षण एउटा राष्ट्रिय स्तरबाट संरक्षण गर्ने कुनै निकायको खाँचो लाग्छ लाग्दैन तपाईँलाई सबै पाइयोस् हो, हो, हो त्यो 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 कमी लाग्छ छ पनि तर छ हुँदा हुँदै पनि तपाईँको त्यो उचित रूपमा चाहिँ तपाईँको चाहिँ अलिकति रेखदेख गर्ने अथवा त्यसलाई हेर्ने सबै लेखकका किताब पाइन्छन् भन्ने कुनै ठाउँ बनाइन नि त अहिले नेपालमा त्यो चाहिँ गाह्रो छ अझ मदन पुरस्कार पुस्तकालयमा चाहिँ अब त्यो सङ्ग्रह गर्ने प्रयत्न गरे हो पहिलेदेखि नि अहिले त्यहाँ के कसो छ त्यहाँ पनि किताबहरू मागिराख्या हुन्छ होइन मसँग मा पनि मागेको छ मैले मा पनि अब त्यो दिनु भ्याएको छैन त्यसो भएको हुनाले त्यो त दोहोरो के एक हातले ताली बज्दैन नि त हजुर त्यसो त्यस्तो छ कुरा अब एउटा अर्को कविता छ त तपाईँको बाँकी अन्तिममा अर्को कविता यो छोरी चेलीहरूलाई लेखाएको छ मेरी छोरी पढ्छु भनी क्याम्पसतिर धाउँछे मेरी छोरी पढ्छु भनी क्याम्पसतिर धाउँछे बिहानभरि आँखी भाउ उखेलेर बस्छे अब छोरीहरू भन्नाले सबै छोरीलाई त हो हो अब त मेरी छोरी पढ्छु भनी क्याम्पसतिर धाउँछे बिहानभरि आँखी भाउ उखेलेर बस्छे फिल्म फेयर पुरै कण्ठ त्यही घोकी बस्छे वर्षै पछि जाँच दिन्छे आलु मात्रै खान्छे ऋतिक रोशनको फोटो टाँच्छे त्यसकै पूजा गर्छे ऋक रोशनको फोटो टाँच्छ त्यसकै पूजा गर्छे यो लेख्नु गर्छ केटाहरूको पनि थियो अहिले मलाई त्यो सम्झना भएन <laughs> <ना? laughs> अब तपाईँलाई रचना यसरी सुनाउने क्रममा कुनै दुई लाइन अरू त्यस्तो अलिकति क्रान्तिकारी धारको छ भने भनिदिनुहोस् नभए हामी बिदा लिन्छौँ भन्दा पनि अब एउटा चाहिँ अन्तिममा अब योसँग मिल्छ भने <laughs> तिमी जाँदा मेरो दिन जान सक्छ हजुर तिमी जाँदा मेरो दिन जान सक्छ तिमी जाँदा मेरो आकाशमा औँसीको रात पर्न सक्छ सूर्य निम्न सक्छ चन्द्रमा रुन सक्छ तर तिमी जाँदैछौ यति त सम्झ मनको अन्तरतहमा मलाई पनि सानो ठाउँ दिए पुग्छ तपाईँलाई मैले भने अब मनको अन्तरतहमा मलाई पनि सानो ठाउँ दिए पुग्छ अन्तिममा हजुर जे पनि छ प्रगतिको लागि जति परिवर्तनहरू राजनीतिक परिवर्तन भए समाज उन्मुक्त छ यसरी हामी तपाईँसँग कुराकानी गर्न पायौँ तपाईँले मनलाका रचनाहरू चाहिँ सुनाउनु पाउनुभयो यो त एउटा लोकतन्त्रले दिएको राम्रै उपहार हो राम्रो राम्रो त्यसलाई राम्रै मान्न राम्रो मान्नु अब हामी अगाडि बढ्नुपर्छ होइन अगाडि बढ्नुपर्छ अगाडि बढ्नका लागि फराकिलो सोच राख्नुपर्छ दूरदर्शी सोच राख्नुपर्छ कमाउने मात्रै ध्यान होइन कमाउने मात्रै ध्यान होइन राजनीतिक लगायतका जात भात नाक नक्लका आग्रह दुराग्रहभन्दा माथि उठ्नुपर्छ कम्तीमा हामी स्रष्ट मिडियाकर्मी साथीहरू सबैले हजुर तपाईँको लेखन अझै अगाडि बढोस् र पाठकहरूले अझै तपाईँलाई धेरै तपाईँका मनका भावना अझै पनि पढ्न पाउन् तपाईँको सिर्जना अझै बढोस् र तपाईँलाई हेर्न पर्ने ठाउँबाट तपाईँको सम्मान पनि भएको छ अझै पनि सम्मान होस् धेरै धेरै धन्यवाद आइदिनु भयो उहाँ विराटनगर धरानदेखि तपाईँ धरानदेखि इटहरिटहरी धरान सुनसरीदेखि आइदिनु भयो धेरै धेरै धन्यवाद हस् नमस्कार हामीले प्राध्यापक डाक्टर बद्री विशाल पोखरेलका विचार प्रस्तुत गऱ्यौँ लामो समय यो अध्यापन क्षेत्रमा बिताएर उच्च तहमा बिताएर फेरि लेखनमा त्यत्तिकै सक्रिय व्यक्तित्वको परिचय गरायौँ उहाँका भावनाहरू अलिकति साट्ने थोरै अवसर यो मिल्यो यस पछाडि हामी एकजना शैक्षिक क्षेत्रकै व्यक्तित्वलाई यहाँ ल्याउँदैछौँ उहाँ हुनुहुन्छ विष्णुप्रसाद भट्ट उहाँका विचारहरू सुन्नको लागि प्राइम इस्युको अर्को खण्ड प्रतीक्षा गर्नुहोला अहिलेलाई हामीले सम्मानिय हाम्रो व्यक्तित्व सम्मानित व्यक्तित्व बद्री विशाल पोखरेललाई बिदा दिएका छौँ हस् प्रतीक्षा गर्नु